नमस्कार। आज म कोइरालो र आलुको अचार बनाउन जाँदैछु। मैले टिपेर ल्याएको कोइरालोबाट फुल र कोपिला छुट्याउँदैछु। आलु र कोइरालाको अचार बनाउन चाहिने सामग्रीहरू: कोइरालाको फुल, उसिनेको आलु, मसला र खुर्सानीको धुलो, पिसेको भाङ, मसलाको धुलो, बेसार, मेथी, नुन, शुद्ध तोरीको तेल, स्वाद अनुसार अमिलो र हरियो खुर्सानी पनि राख्न सक्नुहुनेछ। सबभन्दा पहिला भाँडोमा पानी राखेर उमाल्दैछु। बेरसम्म म उसिनेर तयार पारेर राखेको आलुको बोक्रा छोडाउँदैछु। यता पानी उम्लाउँदै गर्छ, यता म बोक्रा छोडाउँदैछु। उम्लिसकेको छ। अब तयार पारेको कोइरालाको फुल र कोपिला गल्ने जेलसम्म उमाल्नु पर्छ। यता कोइरालो पानीमा पाक्दै जान्छ, म यता आलु मसिनो गरी काट्दैछु। कोइरालो पानीमा पाकिसक्यो, अब यसलाई पानी तर्काउन पर्छ। Thank you.
उसिनेको आलु उमालेको कोइरालो तयार भइसकेको छ। अब म यसलाई अचार बनाउँछु। मन्द आगोमा भाँडो बसाल्दैछु। भाँडो तातिसक्यो, तोरीको तेल राखेर तात्न दिनुपर्छ। तेल तातेपछि मेथी राखेर पुर्याउनु पर्छ। मेथी सँगै तोरी पनि पड्काउन सकिन्छ। मेथी र तोरी फुरिसकेपछि उसिनेको कोइरालो राखेर एकछिन भुट्नुपर्छ। अलिकति बेसार राख्दैछु। स्वाद अनुसार नुन राखेर कोइरालाको फुल एकछिन भुट्नुपर्छ। अलिकति अमिलो पनि राख्न सकिन्छ। अमिलो हालेर एकछिन चलाएपछि काटेर ठिक्क पारेको उसिनेको आलु मिसाउँदैछु। एकछिन राम्रोसँग चलाएपछि मसला र खोर्सानीको धुलो राख्दैछु। तयार पारेको भाङको धुलो आवश्यकता अनुसार राख्न सकिन्छ। अलिकति मसला हालेपछि राम्रोसँग चलाएर पकाउनु पर्दछ। एकछिन हल्का आगोमा चलाउँदै पकाएपछि कोइरालो र आलुको अचार तयार हुन्छ। अब यसमा मन परेमा धनियाँ मिसाएर विभिन्न परिकारहरूसँग खान सकिन्छ।